कन्टेक्ट अनलाइन टिभी च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस्। आदरणीय दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शक महानुभावहरू, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ गण्डकी अनलाइन टिभी च्यानल। आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, एमबिसी अफ मलेसिया, नेपाली राजदूतावास मलेसियाको तर्फबाट प्रसारण हुने यस विशेष कार्यक्रमलाई साप्ताहिक रूपमा हामीले जोड्दै आइरहेका छौँ र त्यसै अनुरूप आजको हप्ता पनि हामी यस विशेष भिडियोलाई तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। आशा छ यस भिडियोलाई तपाईँहरूले पूरा रूपमा हेर्नुहुनेछ र यस भिडियोमा भएको जानकारीहरू लिएर तपाईँ आफ्नो आफूलाई सजग गराउन सक्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। दर्शक महानुभावहरू, कृपया भिडियोलाई राम्रोसँग बुझेर धेरैभन्दा धेरै महत्त्वपूर्ण जानकारी लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। दूतावासले गरेका कार्यक्रमहरूको बारेमा पनि जानकारी गराउने गर्दछौँ र यहाँहरूलाई चाहिँ जब यहाँले राख्नुभएको प्रश्न छ, प्रश्नहरूको बारेमा पनि हामी जानकारी गराउनेछौँ। र विशेष गरी यहाँहरूले अहिले जुन आम माफीको कार्यक्रम रहेको छ, विशेष गरी हामी यसैलाई नै हामीले फोकस गरेका छौँ र आम माफीको कार्यक्रममा यहाँहरू कसरी नेपाल फर्कन सक्नुहुनेछ भन्ने बारेमा चाहिँ हामी जानकारी गराउन गरेका छौँ। विशेष गरी अझ यहाँलाई म जानकारी गराउन गरेको छु, यहाँले चाहिँ ठेगाना, हाम्रो मुख्य कुरो हाम्रो लोकेसन चाहिँ थाहा नभएर कतिपय साथीहरू चाहिँ अन्यत्र गइराख्नु भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि म यहाँलाई एकपल्ट ठेगाना भन्न गइरहेको छु र यहाँलाई म यसमा लेखेर पनि म दिनेछु। हाम्रो सही ठेगानामा यहाँले विवाह अथवा कुनै पनि आउने साधनहरूमा भन्नुभयो भने त्यहाँ चाहिँ आइपुग्न सक्नुहुनेछ र कतिपय साथीहरू लोकेसनको कारणले गर्दा अलिकति टाढा सम्पर्कविहीन हुनुभएको छ भन्ने हामीलाई खबर आइरहेको छ। तसर्थ हाम्रो नेपाल एम्बेसी विजमा प्याराडाइज नम्बर 63 जलनाम्पाङ भनेर यहाँले चाहिँ आउनुभयो भने सिधै यहाँ चाहिँ नेपाल एम्बेसीको तल ग्राउन्डमा आइपुग्नुहुनेछ। र विशेष गरी हामीले म अहिले यहाँलाई लेखेर पनि म यहाँलाई चाहिँ दिनेछु। उइसमा प्याराडाइज नम्बर 63 जलनाम्पाङ हानेपछि तपाईँहरू चाहिँ सिधै नेपाली राजदूतावासको ठाउँमा आइपुग्नुहुनेछ र हाम्रो सम्पर्कमा रहेको छ 03-20-2018-98 र 03-20-2018-79 रहेको छ। र यहाँलाई आपतकालीन अवस्था परेको छ भने त्यस्तो अवस्थाको लागि 016-24-72-777 पनि यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो हटलाइन चाहिँ यहाँले चाहिँ अन्य आपतकालीन अवस्थाको लागि मात्र प्रयोग गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्छौँ। जो साथीहरू जस्तै जेलमा पर्नुभएका साथीहरूको बारेमा, अन्य साथीहरूको जानकारीको लागि जुन हराइरहनु भएको छ त्यस्तो साथीहरूको जानकारीको लागि चाहिँ यहाँले हाम्रो हटलाइन 016-24-72-777 चाहिँ प्रयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। अन्य श्रम सम्बन्धी र कुनै अन्य आपत परेको छ, श्रम सम्बन्धी आवश्यक छ भने यहाँले 03-20-2019-01 पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ सिधै। र आदरणीय दर्शकबिन, यहाँहरूलाई थाहा नै छ अहिले जुन अगस्त 1 तारिकदेखि मलेसिया सरकारले जति पनि इलिगल मान्छे, जो अनडकुमेन्टेड मान्छेहरू मलेसियाबाट आएर काम गर्नुभएको छ, उहाँहरूको लागि, नेपालीहरूको लागि मात्रै होइन, जति पनि मानिसहरू यहाँ आएर चाहिँ अनडकुमेन्टेड भएर बसिरहनु भएको छ, त्यस्ता मानिसहरूको लागि आफ्नो आफ्नो देश फर्कनको लागि 5 महिनाको अवधि दिएको छ र जुन यो अगस्त 1 तारिकबाट सुरु भइसकेको छ भने डिसेम्बर 31 तारिकसम्म रहनेछ। र नेपाली साथीहरू पनि दैनिक सोमबारदेखि शुक्रबारसम्म आइरहनु भएको छ र हामीले अध्यागमनसम्म हाम्रो साधनहरू प्रयोग गरेर यहाँहरूलाई चाहिँ लैजाने ल्याउने गरिरहेका छौँ र धेरै साथीहरू नेपाल फर्किसक्नु भएको छ, उहाँहरू धेरै खुसी हुनुहुन्छ र धेरै साथीहरूले फोन पनि गरिरहनु भएको छ, फोन लागेको छ र यहाँले फोन मार्फत चाहिँ धेरै कुराहरू प्राप्त गरिसक्नु भएको छ। तसर्थ यहाँहरू सिधै, यहाँहरू नेपाली राजदूतावासमा कतै जानु पर्दैन, सिधै तपाईँले आफ्नो 2 प्रति पासपोर्ट साइजको फोटो, सेतो ब्याकग्राउन्ड भएको र पासपोर्टको फोटोकपी अथवा नागरिकताको फोटोकपी लिएर सिधै नेपाली राजदूतावासको 1 तल्लामा आउन सक्नुहुनेछ, कति पस्नु पर्दैन। र नेपाली राजदूतावास 1 तल्लामा आइसकेपछि हामी निःशुल्क फारम त्यहाँ भर्नेछौँ र यहाँहरूलाई चाहिँ हामीले 160 ट्राभल डकुमेन्ट दिनेछौँ हामीले। र ट्राभल डकुमेन्ट दिइसकेपछि यहाँले ट्राभल डकुमेन्टको फोटोकपीबाट यहाँले चाहिँ टिकट काटर ल्याउनुहुनेछ। टिकट काटर ल्याइसकेपछि हामीले अध्यागमनले दिएको समय अवधिमा त्यस दिन चाहिँ हामीले यहाँलाई चाहिँ हाम्रो साधनहरू प्रयोग गरेर यहाँलाई चाहिँ फिङ्गर गराएर 1 हप्ताभित्रको समय लिएर
टिकट काटिसकेपछि फिङ्गर गराएर हामीले नेपाल फर्काएका छौँ र निरन्तर छ। धेरै साथीहरू खुसी पनि हुनुभएको छ, कतिपय साथीहरूलाई थाहा छैन, कतिपय साथीहरू चाहिँ कसरी जाने होला के गर्ने होला भनेर बाहिर नै धेरै साथीहरू सोधेर पैसा पनि दिएको हामीलाई चाहिँ जानकारी प्राप्त भएको छ। तपाईँले कति पैसा दिनु पर्दैन, तपाईँसँग यदि भ्यालिड पासपोर्ट छैन भने त्यो अवस्थामा नेपाली राजदूतावासमा आएर ट्राभल डकुमेन्ट बनाउने र 160 राजस्व बुझाउने, त्यसपछि तपाईँले टिकट काट्ने एक हप्ताको म्याद राखेर टिकट काट्ने, टिकट काटेपछि नेपाली राजदूतावासमा बुझाउने, हामीले दर्ता गर्छौँ र त्यसपछि 700 रिङ्गेट तपाईँको गोजीमा राख्नुहोला र 700 रिङ्गेट जरिवाना रहेको कारणले गर्दाखेरि तपाईँले इमिग्रेसनमा बुझाउनुपर्छ र तपाईँ सजिलैसँग जान सक्नुहुन्छ। अर्को कुरो, यो प्रोग्राम मलेसिया सरकारले दिएको आम माफीको ब्याक फर गुड प्रोग्राम चाहिँ जोसँग पासपोर्ट भएर भिसा छैन, भिसा लागेको छैन, त्यस्ता व्यक्तिहरूको लागि मात्र हो र भिसा भएका साथीहरू कृपया नआउनुहोला। तपाईँ जहाँ हुनुहुन्छ काम गर्नुहोस्, बस्नुहोस्, नभाग्नुहोला। एक नम्बरमा कम्पनीमा काम गरिरहेको साथीहरू आउनुहुन्छ, सर म घर जान लागेको भन्नुहुन्छ, तर उहाँहरूले थाहा छैन कि यो भिसा भएकोमा जान पाउँदैन भन्ने कुरो। र कतिपय साथीहरूले चाहिँ झुक्क्याएर कसैले सिकायो होला, भिसा छ जहाँ गएर चाहिँ ट्राभल डकुमेन्ट बना त्यसपछि म पठाइदिन्छु भनेर चाहिँ भन्यो होला र उहाँहरूको लैलैमा लागेर उहाँहरू आउनुभयो र हामीलाई झुक्क्याएर ट्राभल डकुमेन्ट बनाउनुभयो र बनाइसकेपछि इमिग्रेसन गइसकेपछि उहाँहरूलाई त्यहाँ पुरै डाटा देखाइदिन्छ, उहाँहरूको नामले पासपोर्ट नम्बरले देखाउँछ र उहाँहरूको भिसा छ भनेपछि उहाँहरू फर्किनु भएको छ। तसर्थ कृपया त्यसो नगरिदिनु होला। जो साथीहरू सही तरिकाले आफू अनडकुमेन्टेड भएर नेपाल फर्किन लाग्नु भएको छ ती साथीहरूको लागि चाहिँ मर्का पराउन सक्छ। तसर्थ तपाईँहरूको विभिन्न सङ्घ संस्थाको साथीहरूले पनि जानकारी दिइराख्नु भएको छ, हामीलाई सहयोग गरिराख्नु भएको छ। तसर्थ भिसा भएको साथीहरू चाहिँ कृपया नआउनु अनुरोध गर्दछु र कतिपय साथीहरू बस्छन् जस्तै आज भिसाको म्याद सकेको छ पासपोर्ट जलन कार्डमा अथवा पासपोर्टमा भने उहाँहरू चाहिँ भोलिबाट इलिगल भइयो भन्ने सोचेर उहाँहरू आउनुहुन्छ, तर त्यो होइन। तपाईँको जुन दिन भिसाको म्याद ट्याक्क सकेको छ, मानव आज 23 तारिक सकेको छ भने आजको मितिबाट फेरि भोलिको मितिबाट 3 महिनासम्म चाहिँ तपाईँको म्याद रहन्छ, एकदम ख्याल गर्नुपर्ने कुरा हो। र 3 महिना सकिसकेपछि मात्र तपाईँ अनडकुमेन्टेड हुनुहुन्छ र त्यस्तो साथीहरू चाहिँ ट्राभल डकुमेन्ट बनाएर जान सक्नुहुनेछ, एकदम महत्त्वपूर्ण कुरा रहेको छ। र ठेगानाको बारेमा अघि नै बताइसकेँ र धेरै साथीहरू यो बारेमा जानकारी हुनुहुन्छ र नानी बाबुहरू पनि, साना साना नानी बाबुहरू पनि अनडकुमेन्ट भएर बसेको अवस्थामा उहाँहरूको अभिभावकले हामी मार्फत ल्याएर उहाँहरूको पनि ट्राभल डकुमेन्ट बनाएर जानुभएको छ, उहाँहरू धेरै खुसी हुनुहुन्छ। तसर्थ बिरामी साथीहरू, कतिपय बिरामी साथीहरू आउनुभएको छ, अनडकुमेन्टेड हुनुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ यदि साह्रै नै बिरामी हुनुहुन्छ भने उपचार दिइरहेका छौँ अस्पतालमा भने उहाँहरू जान सक्नुहुनेछ भने सक्नु भएको अवस्थामा चाहिँ हामीले उहाँको ट्राभल डकुमेन्ट बनाएर हामीले उहाँलाई चाहिँ सुरक्षितसँग चाहिँ हामीले नेपाल फर्काइसकेका छौँ र धेरै साथीहरू आउनुभएको छ र धेरै सहयोग गर्नुभएको छ। र विशेष गरी यो पासपोर्टको कतिपय साथीहरू पासपोर्ट बनाउन आउँदाखेरि र फारम भरेर लिएर आउनुहुन्छ, कति पनि दायाँ फारम भर्नु पर्दैन, तपाईँ सिधै नेपाली राजदूतावास आउने, फोटो खिच्नु पर्दैन कति पनि पासपोर्टको लागि, पासपोर्ट बनाउनको लागि सिधै तपाईँ नेपाली राजदूतावासको 1 तल्लामा आउनुहोला। 1 तल्ला, 3 तल्ला र 9 तल्ला चाहिँ राजदूतावासको कक्ष हो। त्यो कारणले गर्दाखेरि तपाईँ पासपोर्ट अथवा ट्राभल डकुमेन्टको लागि आउनुभएको छ भने जुन मैले अघि नै भने उसमा प्याराडाइज नम्बर 63 जलनामपाङमा आइसकेपछि त्यहाँ 1 तल्लामा आउनुभयो भने सबै काम त्यहाँबाट हुन्छ, पैसा तिर्नु पर्दैन, तपाईँको जुन लागेको राजस्व लागेको बाहेक अन्य फोटो खिच्नु पर्दैन, पासपोर्ट बनाउनको लागि फारम भर्नु पर्दैन, हामी आफै फारम भरिदिने गर्दछौँ। तसर्थ कृपया साथीहरू नझिक्किनु होला, त्यसरी कतै नजानु होला, पैसा नतिर्नु होला भन्ने हामी आग्रह गर्न चाहन्छौँ। र पासपोर्टको फारम भइहाल्यो र विशेष गरी अझ ठगिएका भन्ने नामहरू हामीले जस्तै विभिन्न उजुरीको गुनासोको आधारमा चाहिँ सम्बोधन गरिसकेका छौँ, धेरै सम्बोधनहरू भएका छन्। तर हामीले चाहिँ यसलाई बाहिर तपाईँहरूलाई थाहा नै छ, यहाँहरू जुन सङ्घ संस्थाका साथीहरू पनि सहयोग गर्नुभएको छ, विज्ञप्ति निकाल्नु भएको छ र त्यही सङ्घ संस्थाको साथीहरूले ठगिरहनु भएको छ र उहाँहरूले उहाँहरूकै संस्थाले चाहिँ विज्ञप्ति प्रकाशन गरेर चाहिँ उहाँहरूलाई हामीलाई सहयोग गर्नुभएको छ र हामी मार्फत दुईवटा सङ्घ संस्था र नेपाली राजदूतावासको सहयोगमा त्यस्ता ठगिने व्यक्तिहरूलाई उपस्थित गराएर जुन नगद लिएको छ त्यो फिर्ता गर्न पनि नेपाली राजदूतावासले चाहिँ सहयोग गरेको छ सङ्घ संस्थाको मार्फतबाट। तसर्थ यहाँहरूले चाहिँ के गर्नुहोस् भने म कसरी ठग्ने, आफूले व्यवहार गर्दा कस्तो मान्छेसँग व्यवहार गरेँ र उसको चाहिँ के छ, उसको अब ब्याकग्राउन्ड कस्तो छ भनेको बुझ्नु पर्यो र मात्रै उसँग चाहिँ कारोबार गर्नु पर्यो। र कुनै पनि नेपाली राजदूतावासबाट हुने
आवश्यक कागजात लिएर आउनुभयो भने नेपाली राजदूतावासबाट नै हुन्छ त्यो कामहरू। तसर्थ बाहिर जानु पर्दैन, कुनै पनि फारमहरू भर्नु पर्दैन भनेर भन्न चाहन्छौँ। र विशेष गरी साथीहरू, ब्याक फर गुड प्रोग्राममा यस कार्यक्रममा चाहिँ मैले अघि नै भनिसकेँ, अनडकुमेन्टेड साथीहरू चाहिँ उपस्थित भएर चाहिँ त्यसरी लिनुहोला, र कुनै गुनासोहरू छन् भने हामीसँग आएर सिधै हामीलाई चाहिँ तेस्रो तलामा अथवा पहिलो तलामा चाहिँ गुनासोहरू पोख्न सक्नुहुनेछ र यहाँहरूको चाहिँ गुनासोहरू हामी सुन्नेछौँ। त्यस्तै गरी अब पासपोर्ट आए नआएको कुराहरू पनि कतिपय साथीहरूले बाहिर साथीहरूलाई भन्नुहुन्छ, पर्दैन, तपाईँहरू हाम्रो फेसबुक पेज लाइभमा जानुहोस्। फेसबुक पेजमा गइसकेपछि त्यहाँ चाहिँ लिङ्क छ, त्यो लिङ्क ओपन गर्नुभयो भने कहिलेदेखि कहिलेसम्मको पासपोर्ट आयो भनेर चाहिँ यहाँले पाउन सक्नुहुनेछ। तसर्थ आदरणीय दर्शकवृन्द, म कार्यक्रमको अन्त्यतिर आइसकेको छु। धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, यो जस्तो नेपालबाट मैले सुहाउन खुलेको छैन, यहाँले सूचना पाउनुहुनेछ, हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। सिक्युरिटी कम्पनीको लागि खबर छ, यो जस्तै अहिले हामी जुन अनडकुमेन्टेड भएर नेपाल फर्किन लाग्नुभएका साथीहरूको बारेमा विशेष हामीले जानकारी गराइरहेका छौँ, र तपाईँहरूको अन्य समस्याको लागि तपाईँहरूले हाम्रो जुन 03-20-2098 03-20-2098 चाहिँ तपाईँले फोन गरेर सम्पर्क गरेर सुन्न सक्नुहुन्छ। आपतकालीन अवस्थाको लागि यहाँले 0-16-24-72-777 फोन गरेर जानकारी प्राप्त गर्न सक्नुहुनेछ, र त्यस्तै गरी श्रम सम्बन्धी अन्य जानकारी लागि सिधा सम्पर्क यहाँले 03-20-2098 पनि सम्पर्क गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, तपाईँहरूको चाहिँ जुन आवश्यक परेको जुन कागज पत्र के छन्, के चाहिन्छ भन्ने बारेमा हामीलाई टेलिफोन गरेर पनि हाम्रो प्लेन टिकटको लागि कति लाग्छ पैसा भन्नुहुन्छ जिएम शालिक सन्तोषजी। त्यो चाहिँ हामीले टिकटको चाहिँ हामीले लिएका छैनौँ, हामीलाई टिकटको चाहिँ जुन ट्राभल एजेन्सीमा गइसकेपछि तपाईँले कुन एयरलाइन्सको टिकट काट्ने हो त्यो टिकट त्यो एयरलाइन्सले चाहिँ फिक्स गर्छ, थाहा हुन्छ त्यहाँ, र तपाईँ सिधै एयरलाइन्सको अफिसमा जान सक्नुहुनेछ। एयरलाइन्सको अफिसमा जान सक्नुभएन भने ट्राभल एजेन्सीहरू छन्, एजेन्सीहरूमा जानुभयो भने पनि अब जस्तै मालिन्जु नेपाल एयरलाइन्स र चाहिँ मास एयरलाइन्स तिनवटा चाहिँ अहिले नेपाल दैनिक गइरहेको छ, र यो बिचमा चाहिँ अब त्यहाँ पैसा कति छ के छ भन्ने कुरो त्यहाँ थाहा हुन्छ, र तपाईँले जरिवाना भनेको जुन इमिग्रेसनमा तिर्ने जरिवाना यहाँले चाहिँ 700 रिङ्गिट पर्छ, 700 रिङ्गिट चाहिँ लिएर जानुपर्ने हुन्छ। दिएको छैन भनेर चाहिँ के लेख्नुभएको छ, अभागि नेपाल म्यान पावरलाई भनेर भन्नुभएको छ, त्यो म्यान पावर सम्बन्धीको र यहाँलाई चाहिँ बुझ्नको लागि मैले 03-20-2019-01 नम्बर मैले यहाँलाई दिइसकेको छु। त्यसै गरी लेख्नुभएको छ रविन्द्र सर, हजुरको नम्बर पाउनुभएको छ, थ्याङ्क यू। तपाईँले नम्बर हाम्रो व्यक्तिगत भन्दा पनि फोन गर्नुहोस्, फोन गरेपछि फलानलाई पाउँ भनेपछि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद। कुमार 7 वर्ष पनि लाग्छ लाग्दैन भिसा सम्बन्धी यसबारेमा चाहिँ हामी मैले अघि नै भनिसकेँ, श्रम शाखामा चाहिँ सम्पर्क गर्नुहोला। धेरै साथीहरूले चाहिँ आइन्सर आएन भन्नुभएको छ, बिन्दुपुरी बेदुपुरी भनेर चाहिँ के सोध्नुभयो यहाँले, के को बारे सोध्नु, त्यो चाहिँ अब यस्तो चाहिँ हेर्दा हेर्दै माथि गएको हुन्छ, अलिकति गाह्रो हुन्छ यहाँ, त्यो कारणले पनि हो म एक्लै छु, र यहाँले सोधेपछि पनि मैले हेरेँ यहाँलाई जानकारी गराउँदैछु। गुरुङ घुरमुट टोटल कति लाग्छ नेपाल जानलाई भनेर भन्नुभएको छ, यो टोटल भनेको चाहिँ कस्तो हुन्छ भने टिकटमा भर पर्छ, जस्तै जरिवाना 700 रिङ्गिट र ट्राभल डकुमेन्ट बनाउनु पऱ्यो, राजस्व 160 रिङ्गिट तिरेपछि 860 भयो। तसर्थ हो राम्रो लेख्नु भएको छ यहाँ, अर्को साथीले चाहिँ 700+160 भन्नुभएको छ, अर्को टिकट हो, टिकट चाहिँ यहाँले चाहिँ अब कहाँबाट कसरी जुन ट्राभल एजेन्सीबाट ल्याइसकेपछि अनि त्यसमै प्लस गर्नु भने थाहा हुन्छ यहाँलाई पक्कै पनि। त्यो छ विशेष गरी हाम्रो ठेगाना मैले यहाँलाई पनि यहाँ पनि दिइरहेको छु, उयसमा प्याराडाइज नम्बर 63 जलनामपाङ रहेको छ, र यो ठेगानामा चाहिँ यहाँहरू चाहिँ ग्र्याप गरेर अथवा साधनहरू प्रयोग गरेर सिधै आउन सक्नुहुनेछ, र आइसकेपछि 1 नम्बर तला 3 नम्बर तला 9 नम्बर तला चाहिँ नेपाली राजदूतावास रहेको छ, यही भन्न चाहन्छु। र धेरै साथीहरूले कमेन्ट पनि गर्नुभएको छ, र यहाँहरूले चाहिँ अब यही कार्यक्रममा चाहिँ अलिक धेरै पछि आउने साथीहरूलाई जानकारी प्राप्त नहुन सक्छ। यहाँले चाहिँ जस्तो कि अहिले जुन मलेसिया सरकारले दिएको आम माफीको कार्यक्रम जुन ब्याक फर गुड भन्ने प्रोग्रामबाट चाहिँ यहाँ अनडकुमेन्टेड भएर रहनुभएका साथीहरू आफ्नो आफ्नो देश फर्किनलाई दिएको समय अगस्त 1 तारिकबाट सुरु भइसकेको छ भने डिसेम्बर 31 तारिकसम्म रहनेछ, र त्यसपछि फेरि पुनः बन्द हुनेछ। यो समयलाई सदुपयोग गरेर कतिपय साथीहरू, नेपाली साथीहरू दसैँमा तिहारमा अथवा चाहिँ छठ पर्वमा जान्छु भनेर बसिरहनु भएको छ, कृपया चाँडोभन्दा चाँडो जान उपयुक्त हुन्छ, किनकि यहाँ छापा मारिरहेको छ। त्यस्तो अवस्थामा तपाईँ आउँदा आउँदै त्यसरी समात भने त्यो समात्नको लागि यहाँ समात्दैन, समातिहाल्यो भने पनि तपाईँहरूसम्म नेपाली राष्ट्र दवा स्थान लागेको मसँग आम माफीको कार्यक्रम
यो ब्याक फर गुड प्रोग्राममा चाहिँ म चाहिँ आफ्नो ट्राभल डकुमेन्ट बनाएर नेपाल फर्कन लागेको भनेर यहाँले भन्नुभयो भने तपाईँले पनि केही गर्ने गर्दैन। तसर्थ आदरणीय दर्शकहरू यहाँले हेरिरहनु भएको छ र यहाँले जसले बुझ्नुभएको छ नबुझ्ने साथीहरूलाई बुझाउनको लागि म हार्दिक अनुरोध गर्दछु। डकुमेन्ट बनाएपछि कति दिनभित्रमा जान सक्छ नेपाल भन्नुभएको छ। युनिक अलि अलि शब्द राम्रो लेख्नुभयो हुन्छ नि, के लेख्नुभएको तपाईँले? हेर्नुहोस् त ठिकै छ, तपाईँले प्रश्न लेख्नुभयो डकुमेन्ट बनाइसकेपछि ट्राभल अनि तपाईँ टिकट ल्याउनुपर्छ। टिकट एक हप्ताको म्याथ, जस्तो कि तपाईँ इमिग्रेसन गरेर फिङ्गर गरिसकेपछि तपाईँको म्याथ घर जाने समय भनेको एक हप्ताको पास दिन्छ, स्पेसल पास दिएको हुन्छ इमिग्रेसनले, र त्यो एक हप्ताभित्र तपाईँ नेपाल गइसक्नुपर्ने हुन्छ। कतिपय साथीहरू अब ट्राभल डकुमेन्ट बनाएँ, टिकट भइहाल्यो, फिङ्गर गरेँ, अब म जहिले गर्ने हुन्छ जस्तो डमी टिकट, यो बारेमा पनि म अलिकति जानकारी गराउने छु तपाईँलाई। डमी टिकट जुन चाहिँ एउटा डुप्लिकेट टिकट बनाएर अलिक छिटो फिङ्गर गरेर चाहिँ बसिरहनु पाए हुन्थ्यो भने कतिपय साथीहरू झुकिनु भएको छ, त्यस्तो साथीहरू इमिग्रेसन पुगेर पनि फर्किनु भएको छ। तसर्थ डमी टिकट नबनाउनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ र सिधै तपाईँले नेपाली राष्ट्रसँग सम्पर्क गरेर हामीसँग धेरैभन्दा धेरै कुराहरू प्राप्त जानकारी प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको लागि भने बिताउन चाहन्छु र अर्को हप्ता यसै समयमा उपस्थित भई अन्य जानकारी लिएर अनि बाचा गर्दै यसलाई भने बिताउन चाहन्छु। नमस्कार।